माटो जीवनको आधार हो। सामान्य भाषामा भन्दा माटो पृथ्वीको सबैभन्दा बाहिरी पातलो तह हो जुन प्राकृतिक पदार्थ र खनिजको अलावा पानी र हावा मिलेर बनेको हुन्छ। माटो पृथ्वीमा पाइने 2/3 जीवजन्तुहरूको आश्रय स्थल पनि हो। माटोले बढी बिरुवालाई पानी र खाना आपूर्ति गर्नुको साथै तिनलाई जमिनमा अड्याउने काम समेत गर्ने गर्छ। हामीले यो रिपोर्ट बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र श्री महल ललितपुरका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठको आलेखको सहयोगमा तयार पारेका हौं। हामीले उत्पादन गर्ने करिब 95% खाना माटोबाट नै उत्पादन भएर पाइन्छ। कृषि बालीका उत्पादन होस् या पशुपन्छीका उत्पादन किन नहोस्, सबैको आश्रय स्थल पानी र माटो नै हो। यति नै प्रतिशत मानव र पशुपन्छीको एन्टिबायोटिकको स्रोत पनि माटो नै हो। एकमुठी माटोमा पृथ्वीको जनसङ्ख्या भन्दा बढी आँखाले देख्न सकिने र नसकिने जीवजन्तु पाइन्छन्, जसले माटोको गुणस्तर एवं स्वास्थ्य राम्रो राख्नमा मद्दत राख्नुको साथै माटोको भूमिका निर्वाहलाई सहयोग पुर्याउने गर्छन्। कृषि उत्पादनको दृष्टिले विशेषतः बाली बिरुवाको लागि पानी र खाद्य तत्त्व उपलब्ध गराउनु माटोको प्रमुख कार्य हो, जसबाट हामी खाना, वस्त्र र इन्धनको साथै पशुपन्छीको लागि घाँस र आहार समेत प्राप्त गर्छौं। यसको अलावा माटोले वायुमण्डलीय कार्बनलाई सोसेर आफूमा सञ्चित गर्छ, कार्बन उत्सर्जन कम गरी तापक्रम सन्तुलनमा समेत सहयोग गर्छ। नेपालमा पहाडी भूधरातलको बाहुल्य भएको र दिगो माटो व्यवस्थापन पद्धतिको अवलम्बन कमजोर भएको कारण भूक्षय र माटोको सबैभन्दा महत्त्वपूर्ण माथिल्लो तह अर्थात् टप सोइल क्षति हुने दर उच्च रहेको छ। पछिल्लो समयमा हाम्रो खेतीपातीको अभ्यास र तौर तरिकाहरू दिगो प्रकृतिका छैनन्। एकल खेती, खेतबारीमा गोटे मल, कम्पोस्ट र हरियो मलको उपयोग ज्यादा न्यून भई रासायनिक मलमाथिको निर्भरता अत्याधिक बढेर गएको भएको छ। त्यसमा पनि सन्तुलित मात्रामा मलखादको प्रयोग नगरी नाइट्रोजन युक्त मलको अत्याधिक प्रयोग हुँदा माटोमा खाद्य तत्त्वको असन्तुलन हुनका साथै सही प्रयोग नगरिँदा खेर जाने दर पनि उच्च रहेको छ। हरित गृह ग्यास नाइट्रस अक्साइड उत्सर्जनको लागि यो जिम्मेवार छ भने सही प्रयोग नहुँदा चुहेर जाने मलले जमिन मुनिको पानीलाई समेत प्रदूषित समेत बढाउने गरेको छ। यस अर्थमा हामी कहाँ मलखाद प्रयोगको दक्षता कमजोर रहेको छ। अर्कातर्फ पशुवस्तु पालन गर्ने क्रम घट्दै जाँदा माटोमा घरायसी गोठे मल र कम्पोस्ट मलको प्रयोग पटक्कै नहुने वा ज्यादै न्यून हुन गएको छ, जसले गर्दा माटोको भौतिक, रासायनिक र जैविक गुण खस्कँदै गइरहेको पाइन्छ। कारण माटोमा रहने लाभदायक साना प्राणी र सूक्ष्म जीवहरूको जीवनचक्र खलबलिने तथा उच्च तापक्रम एक्सपोज हुँदा मर्ने हुन्छन्। साथै कार्बन लगायत अन्य हरित गृह ग्यास उत्सर्जनलाई पनि थप बढाएको छ। वर्तमानमा हामी एकातर्फ बढ्दो जनसङ्ख्याको लागि खाद्यान्नको बढ्दो माग पूरा गर्न उत्पादन बढाउनु पर्ने दबावमा छौँ भने अर्कोतर्फ घट्दो जमिन र पानी लगायत प्राकृतिक स्रोतहरूको अवस्थाको बीच भावी पुस्ताको लागि समेत सोचेर तिनको दिगो उपयोग गर्नुपर्ने आवश्यकतामा छौँ। अब हामीले माटोलाई सकेसम्म कम खलबल्याउने र कम डिस्टर्ब गर्ने गरी हाम्रा खेतीपातीको अभ्यासलाई सुधार एवं परिमार्जन गर्नुपर्नेछ। त्यसै गरी माटोलाई पुरै खुला नराखी छापो बाली लगाउनुको साथै बाली चक्र अपनाउनु पर्ने देखिन्छ। यसो गर्न सकियो भने माटोमा लाभदायक सूक्ष्म जीवाणुको उपस्थिति र तिनको सक्रियता बढ्न गई माटोमा जीवन फर्कनेछ। यसले ह्युमस बन्ने प्रक्रियालाई बढाउने हुँदा बिरुवालाई दिगो रूपमा खाद्य तत्त्व आपूर्ति गर्नुको अलावा माटोको पानी धारण गर्ने क्षमतामा पनि वृद्धि गर्छ। कृषि वन प्रणाली, पशुपालन सहितको विस्तृत खेती प्रणालीको विस्तार, बाली विविधीकरण, कोसे बालीको खेती विस्तार वा भुसुवा बालीको रूपमा प्रयोग, छापो बालीको खेती, खाद्य तत्त्वको दक्षतापूर्ण उपयोग गर्ने बालीको चयन, माटोको कडापन हटाउने वा कम गर्ने मेसिनरी वा प्रविधिको प्रयोग, प्राङ्गारिक तथा अन्य पर्यावरण मैत्री खेती पद्धति आदिको प्रवर्धन गर्नु पनि आवश्यक देखिन्छ। हामीसँग बसोबास र खेतीपातीको लागि अर्को ग्रह छैन। सन् 2050 सम्म 10 अर्बको हाराहारीमा पुग्ने अनुमान गरिएको विश्वको जनसङ्ख्यालाई खुवाउन हालको उत्पादनको स्तरलाई दोब्बर पार्नुपर्ने आवश्यकता एकातर्फ छ भने खेतीयोग्य जमिन मासिने र टुक्रने तथा माटोको क्षय हुने क्रम बढ्दै जाँदा दिगो खाद्य सुरक्षा कायम गर्नु ठूलो चुनौतीको रूपमा देखा परेको छ। आधा सेन्टिमिटर माटो बन्न 100 वर्षभन्दा बढी लाग्ने सन्दर्भमा माटोको दिगो व्यवस्थापन गर्नुको विकल्प देखिँदैन। यसको लागि थप अध्ययन एवं अनुसन्धान तथा नव परिवर्तन अर्थात् इनोभेसनलाई उच्च प्राथमिकता दिएर सरकार र निजी क्षेत्रबाट लगानी बढाउनु पर्ने अपरिहार्य छ। यसको साथै कृषि प्राविधिकको क्षमता विकास र प्रविधिको प्रयोगलाई बढावा गर्नु पनि उत्तिकै आवश्यक छ। हामीले माटोबाट लियौं मात्र, जसको कारण आज हामी अभूतपूर्व सङ्कटको सम्मुख छौँ। माटो जीवन हो, यही तथ्यलाई बुझौं र यसलाई बचाउने अभियानमा हामी सबै लागौं। यसलाई बचाउन सकियो भने यसले हामीलाई बचाउनेछ। अहिलेको अनुपातमा विश्वको माटो काम नलाग्ने गरी बिग्रदै गयो भने खाद्य वस्तुको उत्पादन कम हुन गई भोकमरी बढ्न जाने निश्चित देखिन्छ। भोकमरी बढ्दै जाँदा सुरुमा मानिसहरू एक ठाउँ वा एक देशबाट अर्को ठाउँ वा अर्को देशमा बसाइसराई गर्न थालेछन्। यसले बिस्तारै धान्नै नसकिने रूप लिनेछ। त्यसपछि विश्व नै अशान्त बन्ने मात्र होइन, हिंसा भड्कनेछ। मानव सभ्यता नै खतरामा पर्नेछ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट।